नमस्ते, आज हामी ल्वाङ एउटा मसला एउटा वनस्पति एउटा जडीबुटीको विषयमा चर्चा गर्दैछौँ। ल्वाङ एक फाइदा अनि क्लोभ अनलिस योर फ्लेभरफुल एसेन्स। अरोमा थेरापिस्टले आर्थराइटिस र त्यसका लक्षणहरू निको पार्न शुद्ध ल्वाङको तेल प्रयोग गर्छ। चाया पोतोको उपचारको लागि पनि मह र ल्वाङको धुलोको पेस्ट लगाउनाले धेरै राहत मिल्छ। ल्वाङको धुलोलाई पानीमा पेस्ट बनाएर लगाउनाले चोटपटक र किरा फट्याङ्ग्राको टोकाइबाट समेत छिटो राहत प्राप्त हुन सक्छ। ल्वाङ मुखमा राखी चुस्दा रक्सीको चाहना पनि कम हुने विभिन्न अध्ययनहरूले देखाएको छ। ल्वाङ एक बहुमूल्य जडीबुटी जन्य मसला हो। यसलाई खाना पेय पदार्थ परम्परागत औषधिमा व्यापक प्रयोग गरेका पाउँछौँ। ल्वाङलाई यसको रुखको सुकेको फुलबाट निकालिन्छ। यसलाई वैज्ञानिक रूपमा सिजियम एरोमेटिकम भनिन्छ। ल्वाङ इन्डोनेसियाको मालुकु टापुको रैथाने वनस्पति हो र अहिले भने यो संसारका धेरै ट्रपिकल क्षेत्रहरूमा खेती गरिन्छ। ल्वाङ प्रयोगको इतिहास। ल्वाङ पूर्वीय विश्वको सबैभन्दा पुरानो र मूल्यवान मसला मध्येको एक हो। यसको उत्पत्ति पहिलो शताब्दीतिर भएको मानिन्छ। 207 ईसापूर्वदेखि 220 ईस्वी सम्वतको समयमा पुरातन चिनियाँ हान डायनास्टीले सुगन्धित ल्वाङको प्रयोग गरेको भन्ने कुरा विभिन्न ग्रन्थहरूमा उल्लेख गरिएको छ। त्यस युगमा दरबारका आगन्तुकहरूले आफ्नो मुखमा ल्वाङ राख्ने नियम रहेको थियो। आगन्तुकहरूको दुर्गन्धबाट शासकलाई बचाउन यसो गरिएको भन्ने धारणा पनि रहेको थियो। 14 शताब्दीको वरिपरि जब व्यापार व्यवसाय अरबहरूसँग सुरु भयो, यो सुकेको सुगन्धित कोपिलाहरू पूर्वी एसियाबाट युरोप पुग्यो। बेलायतको आगमन अघि नै 1796 श्रीलङ्कामा ल्वाङको पकड जमाइसकेको थियो। बेलायतमा 17-18 शताब्दीमा उच्च आयात र मूल्यका कारण ल्वाङलाई सुनसँग तुलना गर्ने गरिन्थ्यो। यो एकदम बहुमूल्य वनस्पति जडीबुटीको रूपमा मानिन्थ्यो। अझै पनि क्रिसमसको समयमा केही युरोपेली देशहरूमा घरको वरिपरि पोन्डर ल्वाङको कोपिलाको पातलो छालाको सुन्तलाको स्टिङ बनाउने चलन छ। यसले घरभरि सुगन्ध फैलाउने मद्दत गर्छ भन्ने विश्वास छ र साथै घरको सौन्दर्यमा पनि बढावा दिन्छ भन्ने मान्यता रहिआएको छ। ल्वाङको रुख। ल्वाङ यसको रुखको सुगन्धित सुक्खा कोपिलाहरू लगभग संसारको सबैजसो खानामा यसलाई मसलाको रूपमा स्पाइसको रूपमा प्रयोग गरिन्छ। ल्वाङको रुख एक प्रकारको सदाबहार रुख हो जुन 8-10 मिटरसम्मको उचाइको हुन्छ। यसका ठुल्ठुला वर्गाकार पातहरू हुन्छन् र टर्मिनल क्लस्टरको असङ्ख्यक समूहहरू भएका फुलहरू फुल्छन्। फुलको कोपिलाहरू सुरुमा पहेँलो रङको हुन्छ अनि बिस्तारै हरियो हुँदै जान्छन्। त्यसपछि तिनीहरू उज्यालो रातो रङमा विकसित हुँदै जान्छन् र सङ्कलनको लागि तयार हुन्छन्। ल्वाङ 1.5-2 सेन्टिमिटर लामो हुँदा हार्भेस्ट गर्न सकिन्छ। बिचमा सानो डल्लोलाई 4 फैलिएको सेपल र 4 नफैलिएको पेटलको रूपमा यसको हार्भेस्ट गर्न सकिन्छ। एसेन्सियल आयल उत्पादनका लागि ल्वाङको कोपिला मात्र होइन, यसको पात डाँड फलहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। ल्वाङमा पाइने पोषण। ल्वाङमा कार्बोहाइड्रेट, फिक्स्ड आयल, स्टिम भोलाटाइल तेल, रेजिन, ट्यानिन, प्रोटिन, सेलुलोज, पेन्टोसान, ट्राइट्रोपेन्स, स्टेरोल्स, फ्लेभोनाइड्स र खनिज तत्त्वहरू पाइन्छ। कार्बोहाइड्रेटले यसको वजनको लगभग 2/3 भाग ओगटेको हुन्छ। यसमा प्रोटिन, मिनरल्स, भिटामिन आदि जस्ता पोषक तत्त्वहरू पनि पाइन्छ। साथै ल्वाङमा विभिन्न भोलाटाइल तत्त्वहरू छन्। ल्वाङको एसेन्सियल अयलको मुख्य कम्पाउन्ड युजिनोल हो। ल्वाङको प्रयोग। ल्वाङमा कडा सुगन्धित स्वाद हुन्छन्। सामान्यतया गुलियो र सेभरी दुवै खाले परिकारमा प्रयोग गरिन्छ। विशेष गरी मसला, केक, कुकिज, जिन्जर ब्रेड जस्ता बेकरी सामग्रीहरूमा ल्वाङको अत्यधिक प्रयोग हुन्छ। गरम मसला र चिनिया 5 मसाले पाउडर जस्ता मसला मिश्रणको पनि यो अति नै लोकप्रिय मसला
अथवा वनस्पति जड़ीबुटी हो। यिनीहरू स्वादयुक्त पेय पदार्थहरू जस्तै मोल्ड वाइन, मैरिनेटेड स्ट्यू र अचारमा समेत प्रयोग गरिन्छ। औषधीय गुण ल्वाङलाई परम्परागत औषधीय विभिन्न स्वास्थ्य लाभका लागि प्रयोग गरिन्छ। युजिनोल एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लेमेटोरी र एन्टी माइक्रोबियल गुण भएको कम्पाउन्ड हो ल्वाङ। ल्वाङ प्राय दाँत दुखाइ र मुखको समस्या कम गर्नको लागि प्रयोग गरिन्छ। पाचन समस्याहरू जस्तै ब्लोटिङ, ग्यास र वाकवाकी कम गर्नको लागि पनि ल्वाङको प्रयोग प्रशस्तै हुँदै आएको छ। अरोमा थेरापिस्टहरूले आर्थराइटिस र यसका लक्षणहरू निको पार्न शुद्ध ल्वाङको तेल प्रयोग गर्छन्। मस्कुलर क्राम्पमा प्रभावित क्षेत्रमा पोल्टिसको रूपमा ल्वाङको तेल लगाउनाले पनि राहत महसुस हुन्छ। ल्वाङको तेलको एक थोपा मुखको माथि लगाउँदा धेरै खाले टाउको दुखाइ तुरुन्तै राहत मिल्छ। अन्य विभिन्न विधिहरूमा ल्वाङको प्रयोगहरू विशेष गरी किरा र लामखुट्टे भगाउनको लागि ल्वाङलाई प्राकृतिक किट विकर्षकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। विभिन्न खाले औषधीय फ्लेभरिङ एजेन्टको रूपमा पनि यसको प्रयोग गरिन्छ। ल्वाङको तेल दन्त मञ्जन स्वाद दिनको लागि पनि प्रयोग गरिन्छ। यसको पातको तेल अत्तर साबुन सुगन्ध दिनको लागि हरेक ठाउँमा प्रयोग भइरहेको हुन्छ। विशेष गरी हामीले लगाउने सन्चोमा पनि यसको प्रयोग हुन्छ र विभिन्न खाले दुखाइ, चोटपटक, टाउको दुखाइ, विभिन्न खाले प्राथमिक उपचारमा ल्वाङको तेलको प्रयोग प्रशस्त भइरहेको हुन्छ। ल्वाङबाट एसेन्सियल आयल उत्पादन हुन्छ र यसको शक्तिशाली सुगन्ध र चिकित्सीय गुणको लागि चर्चित छ, परिचित छ। सामान्यतया यसको वार्मिङ र आरामदायी प्रभावको लागि यसलाई अरोमाथेरापीमा पनि प्रयोग गरिन्छ। ल्वाङको तेललाई मांसपेशीको दुखाइ कम गर्नको लागि प्रयोग गर्न सकिन्छ भने छालामा हुने जलनबाट बच्नको लागि पनि यसलाई सधैँ क्यारियर तेलको पातलो बनाएर प्रयोग गरिन्छ, जसले सुथिङ इफेक्ट दिन्छ। चिसो ठन्डापन यसले ल्याउँछ, शीतलता यसले प्रदान गर्छ। ल्वाङको घरेलु उपचारमा प्रयोग दाँत दुखेको ठाउँमा बङ्गराको बिचमा ल्वाङको कोपिला थिचेर राख्दा दुखाइ कम हुन्छ। किरा लागेको दाँतमा ल्वाङको तेल लगाउनाले दुखाइ कम हुन्छ र सङ्क्रमण पनि कम गर्न मद्दत गर्छ। सासको दुर्गन्ध हटाउन ल्वाङको कोपिला चपाउन सकिन्छ। 30 मिलिलिटर पानीमा 5-6 वटा ल्वाङ राखेर डिकक्सन तयार गर्ने, यसमा मह मिसाएर दिनको 3 पटक प्राकृतिक कफनाशकको रूपमा पनि लिन सकिन्छ। ल्वाङसँग नुन मिसाएर चपाउँदा खोकीबाट पनि आराम मिल्छ। भुटेको ल्वाङ चपाउन फ्यारेन्जाइटिस रोगको लागि पनि एक अद्भुत औषधिको रूपमा लिइन्छ। हाइपर एसिडिटीबाट राहत पाउन पनि ल्वाङ चुस्न सकिन्छ। ल्वाङको तेल चिनीसँग खाँदा पेट दुख्ने समस्या समेत निको हुन्छ। ल्वाङ र नुनको पेस्ट दुधसँग खाँदा टाउको दुखाइ कम हुन्छ। ल्वाङको धुलो मह मिसाएर सेवन गर्दा वाकवाकी पनि कम हुन्छ, वाकवाकी पनि हटेर जान्छ। विशेष गरी गर्भवती महिलाले पानीमा उमालेर ल्वाङ खाँदा एन्टी इमेटिकको रूपमा पनि काम गर्छ। ल्वाङको तेल र तोरीको तेलको मिश्रणको प्रयोगले जोर्नी र मांसपेशीको दुखाइमा राहत दिन्छ भने क्षयरोग, ब्रोङ्काइटिस र दमका समस्यालाई खोकीको उपचारको लागि पनि लसुन र महमा केही थोपा ल्वाङको तेल मिसाएर प्रयोग गर्न सकिन्छ। ल्वाङको तेल र तिलको तेलको तातो मिश्रण 2-3 थोपा कानमा हालेर कानको समस्याबाट छुटकारा पाउन सकिन्छ भने ल्वाङको तेलको घोलाइमा पानीमा 1:10 मिसाएर छर्कँदा कीटनाशक किराहरू र अन्य वनस्पतिहरूलाई पनि जोगाउन सकिन्छ, एन्टिसेप्टिकको पनि काम गर्छ। ल्वाङ एक प्रकारको बहुआयामिक मसला औषधि हो। यसको प्रयोगले हाम्रो शरीरको विभिन्न खाले समस्याबाट राहत पाउन सक्छ। ल्वाङ सामान्यतया परिकारहरूमा, खानपानहरूमा स्वाद बढाउनको लागि प्रयोग गरिन्छ भने स्वास्थ्यको दृष्टिकोणले हेर्दा यसको महत्त्व अधिक रहेको छ। चाहे भान्सा कोठामा होस् वा औषधिको क्याबिनेट होस् र सांस्कृतिक परम्पराहरूमा होस्, ल्वाङले हाम्रो जीवनका धेरै पक्षहरूमा अमूल्य स्थान ओगटेको छ। यसैले ल्वाङ एक फाइदा अनेकको विषयमा आजलाई यहीँ राखौँ। फेरि भेटौँला। नमस्ते।